यो टु स्याम्पल केसेस जसलाई टी टेस्ट फर डिफरेन्स अफ मिन्स भनिन्छ र यो टेस्ट हामीले के भनिन्छ त्यसमा पनि गरेको थियो है यो जेड टेस्टमा पनि र जेडमा के थियो हाम्रो यो n1 र n2 चाहिँ ग्रेटर देन 30 थियो अहिले हाम्रो n1 र n2 चाहिँ कति छ त लेस देन और इक्वल टु 30 छ है त्यसैले क्वेसन सेम हुन्छ मिनिङ सेम हुन्छ फर्मुला सेम हुन्छ जे टेस्टको जे छ सेकेन्ड एप्लिकेसनको यहाँ पनि सेकेन्ड एप्लिकेसनको सबै कुरा सेम हुन्छ स्लाइटली अलिअलि डिफ्रेन्ट छ है यो कुन कुन ठाउँमा डिफ्रेन्ट छ त्यो चाहिँ हेर्ने एकचोटि यसमा छ टु स्याम्पल मिन टेस्टको अर्थ हुन्छ फर्स्ट स्याम्पल मिन र सेकेन्ड स्याम्पल मिन एक आपसमा सेम छ कि छैन हेर्ने काम हो र स्मल स्याम्पल केस अर्थात् टी टेस्टको भ्यालु फर्स्ट स्याम्पल साइज र सेकेन्ड स्याम्पल साइजलाई जोडेर लेस देन इक्वल टु 30 भयो भने हामी टी टेस्ट गर्छौँ तर ग्रेटर देन 30 भएको भयो भने त्यो जे टेस्टमा जान्थ्यो है त्यसैले सबै कुरा सेम हो क्वेसन पनि उस्तै हो मिनिङ पनि एउटै छ खालि स्मल केस र लार्ज केसको है नल हाइपोथेसिसमा μ1 इक्वल्स टु μ2 हो यसको अर्थ हुन्छ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन टु स्याम्पल मिन्स दुईटा स्याम्पल मिनको बिचमा डिफरेन्स छैन यो तिमीहरूले जानेकै कुरो छ है अब अल्टरनेटिभ हाइपोथेसिसको तीनटा अप्सन छ μ1 डज नट इक्वल्स टु μ2 जसलाई टु टेल टेस्ट भनियो ग्रेटर देन र लेस देन छ भने त्यसलाई हामी वन टेल टेस्ट भन्छौँ ग्रेटरको केसमा राइट टेल टेस्ट भन्छौँ लेस देन छ भने लेफ्ट टेल टेस्ट हो तर ग्रेटर र लेस दुईटैलाई वन टेल टेस्ट भनिन्छ अब टेस्ट स्ट्याटिस्टिक्समा यहाँ टी लेखिएको छ है पहिला जेड लेख्थ्यो अहिले हामी टी लेखेका छौँ अनि फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन अनि माइनस डिफरेन्स अफ μ1 माइनस μ2 यो डिफरेन्स अन्डर नल हाइपोथेसिसमा कति हुन्छ ल भन त फर्मुलामा अन्डर नल हाइपोथेसिस हो 0 राख्ने है क्वेसनमा हामी 0 राखेरै काम गरेका हुन्छौँ यो डिफरेन्स दिएको छ भने राख्नुपर्छ छैन भने अलवेज यो 0 मानिन्छ है त्यसपछि स्ट्यान्डर्ड एरर अफ फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन हो इट इज अल्सो कल्ड क्यालकुलेटेड भ्यालु अफ टी अब क्रिटिकल रिजनमा एउटा कुरा यहाँ थपेको हो है एन्ड यो n1 प्लस n2 माइनस 2 डिग्री अफ फ्रिडम भन्छ है एउटा यो डिग्री अफ फ्रिडम चाहिँ थपिएको हो जे टेस्टमा हामी इन्फिनिटीमा एकैचोटि हेर्छौँ तर टी टेस्टको लागि डिग्री अफ फ्रिडम पनि हेर्नुपर्छ भन्ने कुरा हो है यसलाई सर्टमा डिएफ भनिन्छ डिग्री अफ फ्रिडम डिग्री अफ फ्रिडम भयो यो नयाँ एउटा यो एक्स्ट्रा काम मात्र हो है यो डिग्री अफ फ्रिडम टु टेल टेस्टको डिग्री अफ फ्रिडम जुन छ नि हाम्रो सेकेन्ड एप्लिकेसन टी टेस्टको n1 प्लस n2 माइनस 2 लेख्नुपर्छ र यो टी अल्फा छ भने टी अल्फा n1 प्लस n2 माइनस 2 छ भने यो वन टेल टेस्टको लागि भयो और वन टेल्ड अनि टी अल्फा बाई 2 n1 प्लस n2 माइनस 1 डिग्री अफ फ्रिडम लियो भने यो चाहिँ टु टेल टेस्टको लागि भयो हाम्रो यो लेख्ने हामीसँग टु टेलमा टी अल्फा बाई 2 लेख्ने डिसिजन क्राइटेरिया पनि सेमै हो क्यालकुलेटेड भ्यालु यदि टी क्यालकुलेटेड भ्यालु सानो भयो भने टेबल भन्दा एक्सेप्ट लेख्ने अदरवाइजमा चाहिँ रिजेक्ट लेख्ने अब स्ट्यान्डर्ड एररको कुरा छ यहाँ फर्स्ट स्याम्पल मिन माइनस स्याम्पल मिन यो स्ट्यान्डर्ड एरर पनि हामीलाई चाहियो यो फर्स्ट स्याम्पल मिन माइनस यो सेकेन्ड स्याम्पल मिन स्ट्यान्डर्ड एररको कुरा छ स्ट्यान्डर्ड एरर अफ टु स्याम्पल मिन्स भन्दा डिफरेन्स अफ टु स्याम्पल मिन्स हो यो टु स्याम्पल मिन्स भन्दा भइहाल्छ है
अर्थात् डिफरेन्स अफ टु स्याम्पल मिन्स भनिन्छ। यो पनि स्ट्यान्डर्ड एरर अफ डिफरेन्स स्याम्पल मिन इज, यो सिग्मा 1 सिग्मा 2 छ भने गिभेन छ भने यो फर्मुला राख्ने, सिग्मा 1 सिग्मा 2 दिएको छैन बट अनइक्वल छ भने यो फर्मुला युज गर्ने, सिग्मा 1 सिग्मा 2 नट गिभेन बट इक्वल छ भने यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुला युज गर्ने। यो स्ट्यान्डर्ड डेभिएसन त पहिलादेखि सम्झेको हो नि, क्लियर छ? हेलो, स्ट्यान्डर्ड डेभिएसन त सम्झेको छ नि, के छ? हेलो शिशिर। हजुर सर। यो स्ट्यान्डर्ड डेभिएसनको बारेमा त सम्झेको हो नि पहिलाको? हजुर छ सर। ठिक छ। त्यसो भए तर तिमीले यो इक्वल अनइक्वल छुट्याउन सकेन भने है यो लास्ट थर्ड फर्मुला युज गरिदिने, यदि छुट्याउन सकेन भने त। अब यो n1 n2 ग्रेटर देन 30 छ भने n1 प्लस n2 माइनस 2 को ठाउँमा n1 प्लस n2 लेख्न मिल्छ, तर लेस देन अर इक्वल टु 30 छ भने n1 प्लस n2 माइनस 2 नै राख्नुपर्छ है। हामी अहिले स्मल स्याम्पलमा काम गर्दैछौँ, टी टेस्टमा काम गर्दैछौँ, त्यसैले यहाँ n1 प्लस n2 माइनस 2 ले डिभाइड गर्ने, यो फर्स्ट स्याम्पल x माइनस x मिनको होल स्क्वायर प्लस समेसन y माइनस y मिनको होल स्क्वायर डिभाइडेड बाई n1 प्लस n2 माइनस 2। यसलाई होल स्क्वायरलाई ब्रेक गरियो भने यो फर्मुला पनि हुन्छ, समेसन x स्क्वायर n1 x मिनको स्क्वायर समेसन y स्क्वायर n2 y मिनको स्क्वायर n1 प्लस n2 माइनस 2। कुन बेला त डेटा दिएको छ भने है, तिमीलाई डेटा दिएको छ आफै निकाल्नु पर्यो भने यो फर्मुला युज गरिदिँदा बेस्ट हैन। यो दुईटामा कुनै एउटा, यदि s1 s2 गिभेन छ भने है, यदि s1 s2 गिभेन छ भने यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन छ नि, यो यसको फर्मुला n1 s1 स्क्वायर प्लस n2 s2 स्क्वायर डिभाइडेड बाई n1 प्लस n2 माइनस 2 हुन्छ है। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको फर्मुलामा यो माइनस 2 राख्नुपर्छ, स्मल केस हो यो। अब कन्फिडेन्स इन्टरभल 1 माइनस अल्फा इन्टु 100% कन्फिडेन्स इन्टरभल फर डिफरेन्स अफ पपुलेसन मिन्स μ1 माइनस μ2 इज। अब यो कन्फिडेन्स इन्टरभल पनि सेम नै हो, फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन, यो टी अल्फा बाई 2 n1 प्लस n2 माइनस 2 डिग्री अफ फ्रिडम इन्टु स्ट्यान्डर्ड एरर। अब नेगेटिभ साइन लियो भने त लोवर लिमिट्स अफ मिन डिफरेन्स आउँछ, यो पोजिटिभ साइन लियो भने त अप्पर लिमिट्स अफ पपुलेसन मिन डिफरेन्स आउँछ, अनि अप्पर लिमिट माइनस लोवर लिमिट गरियो भने त्यसलाई साइज अफ एरर भनिन्छ, जुन 2 टाइम्स हुन्छ हाम्रो है। अब एकचोटि क्वेसन पढ्नु पर्यो है। The average number of articles produced by 2 machines per day are यति दिएको छ, with a standard deviation दिएको छ, on the basis of records of 15 days production। ल भन त यिनीहरू के हो, यो 200 र 250 के हो, त्यस्तै 20 र 25 के हो, र यो 15 डेज के हो। यो भन त 200 र 200 स्याम्पल मिन भयो तिनीहरू, अनि एउटा चाहिँ फर्स्ट स्याम्पल मिन भयो, एउटा चाहिँ सेकेन्ड स्याम्पल, अनि 20 र 25 छ। त्यो चाहिँ स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो, र एउटा फर्स्ट स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो, एउटा सेकेन्ड स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन हो, त्यहाँ एभरेज लेखेको छ है। दुईटा मेसिनले प्रोड्युस गरेको छ। यो द एभरेज नम्बर अफ आर्टिकल प्रोड्युस्ड बाई 2 मेसिन्स पर डे, फर्स्ट मेसिनले 200 एभरेजमा चाहिँ प्रोडक्ट गर्छ आर्टिकल, सेकेन्ड मेसिनले 250 गर्छ,
र यिनीहरूको स्ट्यान्डर्ड डेभिएसन फर्स्ट मेसिनको स्ट्यान्डर्ड डेभिएसन 20 छ, सेकेन्ड मेसिनको स्ट्यान्डर्ड डेभिएसन 25 हो अन द बेसिस हो, तर 15 दिनको रेकर्ड हो है। फर्स्ट मेसिनको पनि 15 दिनको रेकर्ड हो, सेकेन्ड मेसिनको पनि 15 दिनको रेकर्ड लिएको छ है। Can you regard both the machines equally efficient 1% लेभल भनेको छ। अब यो 1 टेल हुन्छ कि 2 टेल हुन्छ? 2 टेल। 2 टेल गर्ने अब सकिहाल, त्यति काम मात्र हो। यो कम्बाइन S1 S2 दिएको छ भने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नु पर्छ। यो फर्मुला S1 S2 गिभेन हो, यो फर्मुला लगाएर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसपछि स्ट्यान्डर्ड एरर निकाल्ने। अब यस फर्स्ट स्याम्पल मिन मेसिन फर्स्ट, अर्को मेसिन सेकेन्ड हो। फर्स्ट स्याम्पल मिन 200, सेकेन्ड स्याम्पल मिन 250। फर्स्ट स्ट्यान्डर्ड डेभिएसन 20, सेकेन्ड स्ट्यान्डर्ड डेभिएसन 25। फर्स्टको पनि 15 दिनको डाटा हो, N1 बराबर 15। सेकेन्ड मेसिनको पनि 15 दिनको डाटा हो, N2 बराबर 15 हो। अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको यही फर्मुला छ, N1 S1 स्क्वायर प्लस N2 S2 स्क्वायर डिवाइडेड बाई N1 प्लस N2 माइनस 2। अब N1 15 छ, S1 20 को स्क्वायर भयो, N2 पनि 15 नै हो, अनि S2 चाहिँ 25 को स्क्वायर भयो, N1 प्लस N2 माइनस 2 भयो। हाम्रो रिजल्ट यति आउँछ, यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन भयो। त्यसपछि हामी स्ट्यान्डर्ड एरर निकाल्छु, यो थर्ड फर्मुला, यो स्ट्यान्डर्ड एरर अफ डिफरेन्स अफ टु स्याम्पल मिन्स S into 1 by N1 plus 1 by N2। S भनेको कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन 24.115, 1 by N1 भनेको 15 प्लस 1 by N2 भनेको 1 by 15। यो हाम्रो रिजल्ट निकाल्दा यति आउँछ है। यो दुईटा कुरा क्लियर छ? हजुर सर। क्लियर भएपछि प्रोसेसमा जाने हो। नलको मिनिङ हुन्छ नो डिफरेन्स, अर्थात् इक्वली। अल्टरनेटिभ को अर्थ डिफरेन्स अर्थात् आर नट इक्वली हो है, रिफरेन्स। अब नल हाइपोथेसिसको सर्ट लङ्ग्वेज तिमीले टाइम छैन भने यो लङ्ग्वेज पनि लेख्न मिल्छ। यो μ1 इक्वल्स टु μ2 हो, यो चाहिँ म्याथमेटिकल त आइसक्यो, लङ्ग्वेज अब टाइम मिल्यो भने यता लेख्ने है। देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन एभरेज अफ फर्स्ट मेसिन एन्ड सेकेन्ड मेसिन, अर्थात् there is no significant difference between first sample mean and second sample mean। अल्टरनेटिभ हाइपोथेसिसमा यो 2 टेल हो कि 1 टेल त्यो क्लियरली लेख्नु होला है। अहिले डज नट इक्वल्स टु भयो 2 टेल टेस्ट छ। अब टेस्ट स्ट्याटिस्टिक्सको फर्मुला अन्डर नल हाइपोथेसिस टेस्ट स्ट्याटिस्टिक्स इज फर्स्ट स्याम्पल मिन माइनस सेकेन्ड स्याम्पल मिन डिभाइडेड बाई स्ट्यान्डर्ड एरर। फर्स्ट स्याम्पल मिन 200 छ, सेकेन्ड स्याम्पल मिन 250 छ। स्ट्यान्डर्ड एरर यहाँ निकालेका छौँ हामी माथि 08.556। यो भ्यालु राख्दा नेगेटिभ रिजल्ट आउँछ। नेगेटिभ आउने बित्तिकै मोडुलस राख्नुपर्छ है, मोडुलस। अब क्रिटिकल रिजनको लागि अल्फा चाहिँ 1% हो एन्ड N1 प्लस N2 माइनस 2 डिग्री अफ फ्रिडम हो। त्यसैले 15 प्लस 15 माइनस 2 भनेको 28 डिग्री अफ फ्रिडम यो 2 टेल छ। त्यसैले T अल्फा बाई 2 N1 प्लस N2 माइनस 2 लेख्ने, अनि यो 0.01 बाई 2 N1 प्लस N2 भनेको 15 प्लस 15 माइनस 2 भयो। यो यति आउँछ हामीलाई। अब यसको रिजल्ट टेबलबाट हेर्नु पर्यो। तिमीहरूसँग टेबल छ, हेर त्यसको रिजल्ट यति नै हो कि फरक पर्छ? टी टेबल त पठाइदिएको छु नि, हेर त। डिग्री अफ फ्रिडम 28 खोज्ने, अनि अल्फा चाहिँ 1 टेलमा गएर 0.005 फेर्ने। चेक गर एकचोटि। हेर त यहाँ यो डिग्री अफ फ्रिडम छ, अनि यो अल्फा माथि छ, यो 0.005 यहाँ छ। यो भनेको लास्टको फोर्थ लाइन है, फर्स्ट सेकेन्ड थर्ड लास्टबाट फोर्थ लाइन हो। अब डिग्री अफ फ्रिडम हाम्रो 28 छ।
28 यहाँ छ यो लाइन। यो लाइनमा हामी गएर यो भ्यालु छ कि छैन हेर त। फोर्थ कलमको लास्टको फोर्थ कलमको भ्यालु यही छ 2.763 देखिराखेको छ यो। हजुर सर। यो चाहिँ 28 डिग्री अफ फ्रिडम भयो है। त्यसरी यो लाइनमा जानु पर्यो र हाम्रो यताबाट लास्टबाटको फोर्थ लाइन कलम छ, फर्स्ट कलम सेकेन्ड थर्ड फोर्थ कलम हो यो 2.763 त्यही भ्यालु राखेको छ यो 2.763। अब यो क्याल्कुलेटेड भ्यालु भयो र यो ट्याबुलेटेड भ्यालु भयो। क्याल्कुलेटेड चाहिँ ठुलो छ, ठुलो भएपछि एक्सेप्ट गर्ने कि रिजेक्ट? रिजेक्ट। रिजेक्टको अर्थ हुन्छ फर्स्ट मेसिनको एभरेज पर्फर्मेन्स र सेकेन्ड मेसिनको एभरेज पर्फर्मेन्स इक्वली छैन है, आर नट इक्वली, अर्थात् सिग्निफिकेन्ट डिफरेन्स हो। हामी लेखेको छ बोथ मेसिन्स आर नट इक्वली इफिसिएन्ट है। यो सर्ट कन्क्लुजन लेखेको छ बोथ मेसिन्स आर नट इक्वली इफिसिएन्ट अर्थात् इट इज सिग्निफिकेन्ट। कन्क्लुजन क्लियर भयो यो? हजुर सर। अब तिम्रो यस्तै हुन्छ, डाटा दिएको छ भने पनि कम्बाइन स्ट्यान्डर्ड डेभिएसन निकाल्ने। जस्तै अब तिम्रो कन्फिडेन्स इन्टरभल यदि सोध्यो भने है, माथि सोधेको त सायद छैन, यो कन्फिडेन्स इन्टरभलको कुरा गरेको यहाँ छैन, तर यदि निकाल्नै पर्यो भने सोधिदियो भने त कुनै न कुनै लेभलमा त सोध्छ नि हामीलाई होइन। अहिले 98 99 भनिदियो भने त अल्फा कति पर्सेन्ट हुन्छ? 1%। 1% को हाफ त यति नै हुन्छ नि त होइन? किनकि यो अल्फा बाई 2 लिनुपर्छ। अब यो भ्यालु डाइरेक्ट सिम्प्लिफाई गरेको छ है, नत्र एक स्टेप यो लेख्नुपर्छ। यहाँ एक स्टेप हामीले यसैलाई कपी गरेर एक स्टेप फेरि थप्न मिल्छ। एकैछिन ल है। अब यो चाहिँ अल्फा बाई 2 भनेको छ, हामी 0.1 राख्यो भने डिभाइड बाई 2 लेख्नुपर्छ। अब 2 लेखेपछि डिग्री अफ फ्रिडम त हाम्रो n1 प्लस n2 नै हो, अर्थात् त्यसलाई हामी 15 प्लस 15 माइनस 2 लेख्नु पर्यो। यसको सिम्प्लिफाई गर्दा यति नै आउँछ। अनि यसको रिजल्ट माथि निस्केको टेबलबाट हेर्दा पनि हुन्छ 2.763 नै हो। 2.763 यसको मल्टिप्लाइड गर्यो भने यति हुन्छ। एकचोटि नेगेटिभ साइन लिने, एकचोटि पोजिटिभ साइन लिने, यो हाम्रो यति चाहिँ लिमिट्स हो। अर्थात् दुईटा पपुलेसनको मिन डिफरेन्स चाहिँ यति हुन्छ भने कुरा यहाँदेखि लोअर लिमिट यहाँदेखि त्यहाँसम्म जान सक्छ। त्यसैले यो 99% कन्फिडेन्स लिमिट फर डिफरेन्स अफ पपुलेसन मिन्स इज यति भयो। क्लियर भयो? यो इस्टिमेसन सोध्यो भने क्लियर छ यो कुरा? हेलो हजुर सर, क्लियर छ। इस्टिमेसन सोध्यो भने गर्नु होला है, तर यो क्वेसनमा छैन, मैले सिकाइदिएको मात्र हो है। अब हेर त्यहाँ डेटा दिएको छ हामीलाई, फर्स्ट स्याम्पलको डेटा छ र सेकेन्ड स्याम्पलको डेटा हो।
यो भन्दा अगाडि हाम्रो स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन गिभन थियो, अहिले स्याम्पलको स्ट्यान्डर्ड डेभिएसन छैन, डेटा दिएको छ है। अब यो डेटाबाट हामीले क्वेसन सोधेको छ, इज देयर एनी सिग्निफिकेन्ट डिफरेन्स बिट्विन मिन यिल्ड्स भनेको छ। अब यसमा हामीलाई यो यसो पढ्दाखेरि यो 1 टेल लाग्छ कि 2 टेल लाग्छ? 2 टेल गर्ने हो। तर डेटा दिएको छ भने कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको हाम्रो यो फर्मुला छ है। यो डेटा दिएको बेलामा यहाँ लेखेको छु, यदि डेटा दिएको छ भने इफ डेटा आर गिभन यहाँ छ है, त्यो बेलामा यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको यो फर्मुला युज गरिदिँदा राम्रो है। समेसन एक्स माइनस एक्स मिनको स्क्वायर प्लस समेसन वाई माइनस वाई मिनको स्क्वायर डिभाइडेड बाई n1 प्लस n2 माइनस 2 गरेर कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्ने, त्यसपछि बल्ल यो फर्मुलामा जाने, त्यसपछि स्ट्यान्डर्ड एररमा जाने। अब यो डेटा गिभन छ भने यो डेटाबाट तिमीले यो यति टेबलको काम गर्न सकिन्छ? हजुर सर। अब यो कलमहरु छ नि, यो रिजल्ट्स र यो यताको रिजल्ट लिएर स्ट्यान्डर्ड कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्नेहरु मिनहरु निकाल्नु पर्यो। अब यहाँ n1 पनि 9 वटा छ, n2 7 वटा डाटा छ। स्याम्पल मिन फर्स्टको समेसन x बाई n1 भयो, यो 333 बाई 9 हुन्छ, यो 37 भयो। समेसन y 238 छ अनि 7 ले डिभाइड गर्नु पर्यो, त यो हाम्रो 34 हुन्छ। यो फर्स्ट स्याम्पल मिन 37 हो, सेकेन्ड स्याम्पल मिन 34 हो। अब यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन फर्मुला हो यो समेसन x माइनस x मिनको होल स्क्वायर प्लस समेसन y माइनस y मिनको होल स्क्वायर डिभाइडेड बाई n1 प्लस n2 माइनस 2। अब स्क्वायर रुट समेसन x माइनस x मिन भनेको 1134 छ, त्यसैले 1134 भयो, प्लस समेसन y माइनस y मिनको होल स्क्वायर चाहिँ 386 हो, त्यसैले यहाँ 386 राखेको छ। फर्मुलामा n1 प्लस n2 माइनस 2 हो, n1 9 छ, n2 7 छ, माइनस 2 हो। यसको सिम्प्लिफाई गर्दा कति आउँछ एकचोटि निकाल त क्याल्कुलेटरले, निकाल त कति आउँछ? क्याल्कुलेटर छ हैन सर? 10.42 10.42। अब यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन पनि आयो। अब स्ट्यान्डर्ड एररको फर्मुला अब यो चाहिँ निकाल त एकचोटि। यो भ्यालु म भ्यालु राखिदिन्छु है, यसको भ्यालु 10.42 अनि n1 भनेको 9 1/9, n2 भनेको 7 हुन्छ 5.25 हो है। अब स्ट्यान्डर्ड एरर आएपछि प्रोसेसमा जानु पर्यो। नल हाइपोथेसिसमा μ1 इक्वल्स टु μ2, यसको अर्थ देयर इज नो सिग्निफिकेन्स डिफरेन्स बिट्विन मिन अफ म्यानुअर फर्स्ट एन्ड सेकेन्ड भन्दा पनि हुन्छ है। यो म्यानुअर फर्स्ट हो र म्यानुअर सेकेन्ड हो। यसको अर्थ नलको मिनिङ हुन्छ देयर इज नो सिग्निफिकेन्ट डिफरेन्स मिन अफ म्यानुअर फर्स्ट एन्ड म्यानुअर सेकेन्ड है। तर अर्को यहाँ कहीँ पनि मोर देन लेस देन नलेखेको हुनाले यो 2 टेल टेस्ट हुन्छ। अल्टरनेटिभ हाइपोथेसिसमा यो डज नट इक्वल्स टु हुन्छ, यो 2 टेल टेस्ट भयो। अब टेस्टको हाम्रो यही फर्मुला छ, यही फर्मुलामा भ्यालु पुट गरेर सिम्प्लिफाई गर्नु पर्यो। यो तिम्रो फर्स्ट स्याम्पल मिन 37 छ, x मिन, y मिन 34 हो, 37 माइनस 34 है, 7 माइनस 34
T4 अनि स्ट्यान्डर्ड एररको रिजल्ट निकालेका छु 5.25 यो 5. यो स्ट्यान्डर्ड एररको रिजल्ट हो 5.25 यो 8.25 यो कति हुन जान्छ 0.54 अब टेबल भ्यालु हामीले हेर्नु पर्यो यो 5% हो तर हाम्रो डिग्री अफ फ्रिडम हुन्छ n1 प्लस n2 माइनस 2 यसको अर्थ हो यो 9 प्लस 7 माइनस 2 अनि 14 भयो 14 डिग्री अफ फ्रिडम अब यो 2 टेल छ त्यसैले t अल्फा बाई 2 n1 प्लस n2 माइनस 2 लेख्नु पर्यो यो अल्फा 5% लिएको छ अनि यति भयो यो भनेको 0.025 14 हो अब यो टेबल हेर्नु पर्यो यो 2 टेलको 5% हो 1 टेलको त्यसैको हाफ हुन्छ है यो 2 टेलमा 5% हो तर अल्फा बाई 2 गरेपछि 1 टेलमा शिफ्ट हुन्छ त्यसैले यो सेकेन्ड बोल्ड लाइन हो तर हाम्रो डिग्री अफ फ्रिडम अहिले 14 छ यो लाइनमा 14 यहाँ जानु पर्यो है यही लाइनमा यो 2.145 छ कि छैन हेर त ठीक छ 2.145 ठीक छ कि छैन भन कति भ्यालु हुन्छ भन त हजुर सर त्यही हो 2.1 त्यही भ्यालु यहाँ राख्नु पर्यो 2.145 अब यो क्याल्कुलेटेड भ्यालु त सानो भयो 1 भन्दा पनि सानो छ है अनि यो 1 भन्दा ठुलो छ त्यसैले क्याल्कुलेटेड सानो भएपछि एक्सेप्ट गर्ने कि रिजेक्ट गर्ने एक्सेप्ट गर्नुपर्छ यसको अर्थ हो दुईटै स्याम्पल मिन सेम हो अर्थात् नट सिग्निफिकेन्ट डिफरेन्स सिन्स यो t क्याल्कुलेटेड भ्यालु अब मोडुलस छैन त्यसैले मोडुलस लिनु परेन लेस देन t ट्याबुलेटेड भ्यालु हैन यो t क्याल्कुलेटेड भ्यालु t 0.025, 14 यस्तो पाएपछि accept null hypothesis यो null hypothesis accept meaning हो therefore mean of are no ends significant difference यति लेख्दा बुझिन्छ ल्याङ्ग्वेजहरु यसो मिलाएर चेन्ज गर्न मिल्छ है क्लियर भयो पुरा अब क्वेशन उस्तै हुन्छ खाली क्वेशन चिन्नु पर्यो है
अब यो क्वेसन हेर त, to test the effects of fertilizer on rice production, 24 plots of land having equal area were chosen. Half of these plots were treated with fertilizer and other half untreated. 24 वटा प्लट छ जसको आधी प्लटमा चाहिँ फर्टिलाइजर चाहिँ युज गरेको छ, आधी प्लटमा चाहिँ फर्टिलाइजर युज गरेको छैन है। Other conditions were the same. The mean yields of rice on untreated plots was 4.8 quintals and standard deviation यति। यो एउटा स्याम्पलको जुन अनट्रिटेड छ है, अर्थात् नट युज फर्टिलाइजर है, while the mean yields on the treated plots was यति क्विन्टल एन्ड स्ट्यान्डर्ड डेभिएसन यति क्विन्टल। ल यसमा के दिएको छ हेर त, यहाँसम्म फर्स्ट स्याम्पल र सेकेन्ड स्याम्पलको मिन स्ट्यान्डर्ड डेभिएसन छ कि छैन? छ सर। अब यहाँ S1 S2 त दिएको छ नि, त्यसैले कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन निकाल्दाखेरि हामी S1 S2 गिभन केस राख्ने है, त्यसपछि स्ट्यान्डर्ड एरर निकाल्ने। अब त्यो फर्स्ट क्वेसन यस्तै प्रोसेसमा गरेका थियौँ। कैन वी कन्क्लुड दैट देयर इज सिग्निफिकेन्ट इम्प्रुभमेन्ट इन राइस प्रोडक्सन बिकज फर्टिलाइजर एट 5% लेभल अफ सिग्निफिकेन्स भन्यो। यो देयर इज सिग्निफिकेन्ट इम्प्रुभमेन्ट भनेको छ है, यो 1 टेल हुन्छ या 2 टेल भन त? 1 टेल्ड। 1 टेल गर्ने, तर यो चाहिँ फर्टिलाइजर ट्रिटेड चाहिँ इम्प्रुभ गरियो भने बुझ्नु है, त्यहाँ क्लियर त गरेको छैन। अब जुनमा चाहिँ फर्टिलाइजर युज गरेर प्रोडक्सन गरेको छ त्यो चाहिँ इम्प्रुभ भयो, अनि अनट्रिटेड भनेको छ है। तर यहाँ यन कति राख्ने, 24 वटा प्लटमा हाफ प्लटमा चाहिँ फर्टिलाइजर युज गरेको छ, अनि अर्को हाफमा चाहिँ नट फर्टिलाइजर युज गरेको छ। N1 पनि 12 भयो, N2 पनि 12 भयो। यो क्लियर हुन्छ कि हुँदैन भन त? N1 N2 मा क्लियर छ कि छैन? छ सर। हो, त्यसो भए त पुगिहाल्यो है। यो डेटा दिएको छ यहाँ, ड्रग ए र ड्रग बी। ड्रग ए मा 10 वटा डेटा छ, ड्रग बी मा 10 वटा छ। यो सेकेन्ड प्रोसेस जस्तै भयो है, हामी यो डेटा दिएको केस। तर यहाँ लेखेको छ ड्रग ए इज लेस इफेक्टिभ देन ड्रग बी। अब यो 1 टेल गर्ने कि 2 टेल गर्ने? 1 टेल। 1 टेल गर्ने। ड्रग ए चाहिँ कम हो, ड्रग बी चाहिँ बढी हो, त्यसैले हामीले ड्रग ए कम हुनुको अर्थ यो ड्रग ए लेस देन ड्रग बी लेख्नुपर्छ है। यो 1 टेल टेस्ट भयो। अब यो पनि बुझ्यो है। क्वेसन उस्तै हुन्छ है, जति क्वेसन दिए पनि यही 2 किसिमको क्वेसन हुन्छ, डेटा दिएको कि भ्यालु दिएको। The 2 means of random sample of size 9 and 7। दुईटा स्याम्पल छ, एउटामा 9 वटा साइज हो, एउटामा 7 हो, तर यिनीहरूको मिन दिएको छ। द सम अफ स्क्वायर दिएको छ। यो के दिएको छ भन त? यो मैले इन्डिकेट गरेको के कुरा दिएको छ भन त? समेसन x माइनस x बार होल स्क्वायर। x माइनस x मिन को स्क्वायर पनि दिएको छ, समेसन y माइनस y मिन को स्क्वायर पनि दिएको छ है। यो चाहिँ यो फर्स्ट चाहिँ समेसन x माइनस x मिन को होल स्क्वायर हो, यो चाहिँ समेसन y माइनस y मिन को होल स्क्वायर हो, किनकि फ्रम डेभिएसन्स फ्रम मिन्स भनेको छ। अब यो दुईटा समेसन दिएपछि कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन आउँछ। अब यो ती गर्न सकिन्छ नि? अब कुरा क्लियर भयो? सकिन्छ। 38 क्वेसन सकिन्छ सर। यो पनि 2 टेल नै हुन्छ है, यसमा चाहिँ लेस छैन, सेम भनेको छ है। अनि यो ग्रुप 5 वटा, एउटा ग्रुपमा 5 वटा पेसेन्ट छ,
तिनीहरूको चाहिँ वेट दिएको छ 5 वटा यो डाटा दिएको सेकेन्ड ग्रुपमा 7 वटा छ त्यसको डाटा यो दिएको छ अनि डु यु एग्री विथ द क्लेम मेडिसिन बी इन्क्रिज वेट भनेको छ यसले 1 टेल देखाउँछ कि 2 टेल 1 टेल 1 टेल देखाउँछ तर यो डाटा दिएको डाटा चाहिँ यो टेबलमा नदिएर अलग अलग दिएको छ त्यति मात्र फरक हो यो त गर्न सकिन्छ जम्मा दुई किसिमको क्वेशन हो एउटा S1 S2 गिभन एउटा डाटा चाहिँ गिभन ल हुन्छ है यो क्वेशनहरु कम से कम टाइप्सहरु एउटा दुईटा बनाउनु है धेरै पर्दैन अरु त बुझ्यो हुन्छ कि क्वेशन बुझ्नु 1 टेल हो कि 2 टेल हो यसरी बुझ्ने लास्ट थ्यांक यू आजलाई यतिकै राखौं है हस् थ्यांक यू सर थ्यांक यू म अब हाजिरी गरिदिनु पर्ने हुन्छ हैन तिमीहरुको एक दिन लाग्छ अझ यो युनिटमा प्योरिटी टेस्ट एउटा बाँकी छ त्यो सानो हो त्यसपछि हामी अर्को युनिटमा जानुपर्छ है